केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। होटल एवं पर्यटन व्यवसायीहरूले आफ्नो व्यवसाय पुनः सञ्चालन गर्न सक्छ भन्ने जिल्ला प्रशासनको निर्देशनपछि व्यवसायीहरूले लिए राहतको श्वास। जिटिए चेयरम्यान अनित थापाद्वारा नामरिङ क्षेत्रको भ्रमण। भाषा आन्दोलन जस्तै दिग्गज व्यक्तिहरूको गोर्खाल्यान्ड फोरम बनाएर दिल्लीलाई सम्झाउन सक्ने आन्दोलन गरे असल हुने थापाको भनाइ। 2013मा होमगार्डको नियुक्तिमा भाइबान नभएर रोकिएर बसेका युवाहरूको नाम हालसम्म कुनै सूचीमा नआएको माकपा नेता तारा सुन्दासको बयान। रोटरी क्लब अफ कालेबुङको तर्फबाट कालेबुङ जिल्ला अस्पतालमा 2वटा सार्वजनिक हात धुने बेसिनको हस्तान्तरण। अनि सिटोङ मानवीर जुनियर बेसिक स्कुलमा शिक्षक दिवस पालन। अब समाचार विस्तारमा। होटल एवं पर्यटन व्यवसायीहरूले आफ्नो व्यवसाय पुनः सञ्चालन गर्न सक्छ भन्ने राज्य सरकारको निर्देश अनुरूप दार्जिलिङ अनि कालेबुङको जिल्ला प्रशासनले एक दिन अघि नोटिस जारी गरेपछि होटल व्यवसायीहरूले राहतको श्वास लिएका छन्। स्मरण रहोस्, कोरोना महामारीबाट मानिसहरूलाई बचाउन सरकारले पहिलो चरणमा नै सम्पूर्ण पर्यटनसित सम्बन्धित होटल अनि पर्यटन व्यवसायीमा लकडाउन गरिएको थियो, जसको कारण पहाडका जम्मै पर्यटन व्यवसायसित सम्बन्धित होटलहरू अचल थियो। यसरी 6 महिना अघिदेखि बन्द रहेको होटल तथा पर्यटन स्थलहरूमा सरकारद्वारा अघिबाटै जारी गरेको गाइडलाइन अनि सेफ्टी प्रोटोकल अनुरूप पुनः सञ्चालनमा ल्याउन सकिने दुवै जिल्लाका जिल्लापालको नोटिस सार्वजनिक भएपछि अब फेरि पहाडमा पर्यटकहरूको आगमन हुने भएको छ। सरकारको उक्त घोषणादेखि व्यवसायीहरूमा खुसीको बादल छाएको होटल एन्ड रेस्टुरेन्ट एसोसिएसन कालेबुङका सभापति सञ्जय प्रधानले बताएका छन्। हेर्नु हो भने सबैभन्दा बेसी नोक्सान भएको नै होटल इन्डस्ट्रिज हो। जेमा पनि होटल इन्डस्ट्रिज नै सबैभन्दा बेसी नोक्सान हुन्छ। किन भन्दा होटललाई त खालि स्टाफको स्यालेरी मात्रै होइन, होटललाई मेन्टेनेन्स पनि दिनुपर्छ। सँगसँगै नयाँ चिजहरू पनि थप्नुपर्छ होटल्सहरूमा, बिग्रेको हुन्छ त्यो पिरियडभित्रमा। त्यसले गर्दा स्टाफ स्यालेरीदेखि लिएर इलेक्ट्रिसिटी पनि मेन्टेन गरिरहेको हुन्छ, बिलहरू पनि आइरहेको हुन्छ। त्यसमा हामीलाई होटलहरूलाई अझैसम्म छुट भन्ने चाहिँ केमा पनि दिएको छैन त्यसमा। तर अझै पनि हामीलाई वी आर स्टिल होपिङ विल गेट सम अब सब्सिडाइज कहीँ न कहीँ हामीलाई एउटा क्या त है पाउँछ कि भन्ने। कस्तो खालको चाहिँ आशा गर्नु? लाइक यो जिएसटी भयो है, अब गभर्मेन्ट ट्याक्सेसहरू है हो, त्यसमा हामीलाई अलिक रिल्याक्सेसनहरू पाउँछ कि भन्ने सोचेको छौँ। विशेष एसोसिएसनमा कतिवटा यस्तो होटलहरू समावेश छ र विशेष रोजगारको कुरा आउँदाखेरि हजुर हाम्रो वर्गहरू कतिजनाले आश्रित छ होला? हामी होटल एसोसिएसन कालिम्पोङमा हामी अराउन्ड हरेकको अन्डरमा चाहिँ हाम्रो 40 to 45 होटल्सहरू छ है। यसमा अराउन्ड 1000 इम्प्लोइमेन्टहरू चाहिँ यहाँनिर गरिरहेको छौँ डाइरेक्टली। इन्डाइरेक्टली त कति हो कति, तर डाइरेक्टली चाहिँ हाम्रो 1000 इम्प्लोइमेन्ट चाहिँ छ। त्यो पनि हाम्रो प्रायः लोकल नै छ। यो बन्द अवधि ती युवाहरूलाई जो घरमा बसेका छन् होटल बन्द भएर है, कस्तो व्यवस्था गरियो होटलबाट? उहाँहरूलाई अलिअलि अब काम चल्ने चाहिँ भइरहेको छ, तर इम्प्लोइमेन्ट लिएर उहाँहरूले फोन गरिरहेको नै हुन्छ। हामी कहिलेदेखि जाउँ भनेर फोन आएकै नै छ सबै इम्प्लोइजहरूबाट
है कहिलेदेखि हामी जोइन गर्नुपर्ने, कहिले जोइन गर्नुपर्ने भनेर उहाँहरूको इम्प्लोइमेन्टको लागि तिनीहरू एकदमै गरिहत्या गरिरहेको छ। भनेपछि जो अहिले काम गरेको छैन हैन, हजुर। उनीहरूलाई सबैलाई लिन सक्नुहुन्छ तपाईँ? हामी त कोसिस, हाम्रो इच्छा त सबैलाई नै लिने नै हुन्छ, कसलाई नआए भन्नु त अब अप्ठ्यारो हुन्छ पुरानो स्टाफहरूलाई है, सबैलाई लिनु पर्यो है। तर अब होला होटेलमा चाहिँ अब फुल अब के भन्छ फुल रुम्सहरू चाहिँ लिनु सक्दैनौँ हामीले, किन भन्दा गभर्मेन्टको प्रोटोकल मेन्टेन गरेर हामीले चल्दाखेरि चाहिँ अराउन्ड 30 to 40% रुम्सहरू चाहिँ हामीले भर्नु सक्छौँ। यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुरा लिएर एसोसिएसनको तपाईँहरूको बैठकहरू भयो कि सबैलाई लिएर योबारे हजुर अनलाइन पनि या कुनै? हजुर, होइन एसोसिएसन, हाम्रो एसोसिएसन मात्रै होइन, दार्जिलिङ एसोसिएसनदेखि लिएर सबै यो नर्थ बेङ्गलको डल्लै एसोसिएसन मिलेर मिटिङहरू कतिवटा हामीले गऱ्यौँ है। त्यसमा पनि त्यही भन्यौँ, हामीले होटल सबैको इम्प्लोइमेन्टकै लिएर प्रब्लम छ सबैलाई है। अन्त लास्टमा अल्टिमेटली गएर एसओपी चाहिँ मेन्टेन हामीले होटेलमा गर्नैपर्छ क्या है, जुन चाहिँ गभर्मेन्टको नर्म छ त्यसलाई मेन्टेन गरेर हाइजिनिकली सबैलाई सेफ्टी राखेर। एसोसिएसन अन्तर्गत 40 देखि 45वटा होटलहरू पर्यटनसित आबद्ध छ, जसमा 1000 भन्दा बेसी युवा वर्गले रोजगार पाएका छन्। कोभिड-19 को कारण 6 महिना अघिदेखि यी मानिसहरू फेरि बेरोजगार भएर बस्न परेको थियो भने केवल 10% कर्मचारीहरूलाई काममा राखिएको थियो। आर्थिक सङ्कटमा जुझेका होटल व्यवसायीको जटिल समस्यालाई ध्यानमा राखेर जिटिए प्रशासनले यसभन्दा अगावै पहाडमा पर्यटन व्यवसाय पुनः सञ्चालनमा ल्याइने कुरा उठाए तापनि सञ्चालन भने आउन सकेको थिएन। यसरी विशेष आउँदो पूजाको महिनालाई ध्यानमा राखेर जिल्लापालद्वारा जारी भएको नोटिसको फलस्वरूप अब पहाडमा पर्यटकहरूको आगमन हुने अनुमति पाएको छ। साथै बेरोजगार बनेर बसेका युवा वर्गलाई पुनः काममा फर्काई ल्याइनेछ। यता अर्कोतिर कालेबुङका नामी होटल मेफेयरका भाइस प्रेसिडेन्ट रवि मोहपात्रले आफूहरू व्यवसाय चलाउने पक्षमा 100% तयारीमा रहेको र WHO, सरकार अनि होटल एसोसिएसनको गाइडलाइन अनुरूप सुरक्षित उपकरणहरूको साथमा व्यवसाय सञ्चालनमा ल्याउने तयारीमा रहेको। हम लोग तो पूरा 100% तैयार हैं, क्योंकि इतना दिन का जो बिज़नेस चला गया, काफ़ी कुछ हम लोग का लॉस हो गया। हम लोग तो ईगरली एक्सपेक्ट कर रहे थे गवर्नमेंट को कुछ ये स्टेप्स लेने के लिए, ताकि हमारा जो सस्टेनेबिलिटी, जो हमारा लोन्स और जो हमारा एम्प्लॉयज़ को सैलरी देना होता है, ये सब हम लोग दे सकें। इसलिए हम लोग इसके लिए बहुत ईगरली वेट कर रहे थे। हम लोग का कोविड के लिए जो SOPs है, स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स है, ये हम लोग का 100% फॉलोड होता है। ये WHO का गाइडलाइंस के हिसाब से है, प्लस हमारे जो होटल एसोसिएशन वाले भी हैं उन लोग का भी अपना गाइडलाइंस होता है। तो हम लोग यहाँ बहुत स्ट्रिक्टली एनफोर्स करते हैं, जैसे कि एम्प्लॉयज़ का पूरा फुल बॉडी स्कैन, बॉडी चेक, टेम्परेचर चेक, और जब सब एम्प्लॉय हमारे यहाँ अंदर ही रहते हैं और उनके लिए हम लोग ये इंश्योर करते हैं कि लोग बाहर ना जाए। और जो गेस्ट आते हैं उनके लिए हमारा, आप यहाँ देख सकते हैं, एक फुट वेयर का हाइपोक्लोराइड सॉल्यूशन से क्लियर होता है। फिर हैंड टेम्परेचर लेते हैं हम, फिर इनको अलाउ करते हैं। बैग का हम लोग पूरा स्प्रे करते हैं विद वायरेक्स, जो एक बहुत अच्छा एंटी वायरल कंपाउंड है। और उसके बाद रूम को हम लोग जितना, सपोज आपका 100 रूम है, वी गिव ओनली 30 या 35% तक हम लोग देते हैं, सो दैट सोशल डिस्टेंसिंग इज मेंटेन। मेफेयर में कितना स्टाफ था पहले, जो कोरोना के कारण कितना घटे? मेफेयर में जब हम लोग का टोटल स्ट्रेंथ 163 है, वहाँ से अराउंड 30 पीपल हैड गॉन आउट, सो 130 को हम लोग अंदर ही रखा था, जिसको पूरा ब्रेकफास्ट से लंच डिनर सब दे के मेडिकल चेकअप हमारा एवरी वीक होता है, और उनको यहीं अंदर ही हम लोग रखे हुए हैं। नहीं, हम लोग घर को इसलिए नहीं भेजे क्योंकि उन लोग जाना भी नहीं चाहते थे, क्योंकि घर से यहाँ जाएंगे फिर आपका जानते हैं ट्रांसपोर्टेशन ख़राब था। हमारे काफ़ी स्टाफ बंगाल से हैं, कोई स्टाफ हमारे उड़ीसा से हैं, तो अलग अलग स्टेट से हैं। खाली लोकल जो है उनको हम लोग छोड़ दिए, क्योंकि उन लोग ताकि अपना घर जा पाए। जिटिए चेयरम्यान अनित थापाले आज नामरिङ क्षेत्रको भ्रमण गरेका छन्। उनले नामरिङदेखि आफ्नो भ्रमण सुरु गरेर जिङलाम, पुबुङ चिया बगान, रङ्गली बगैँचा टार अनि पुबुङ बस्तीको भ्रमण गरेका छन्।
यस अवधि विभिन्न क्षेत्रमा मानिसहरूले चेयरम्यान थापालाई स्वागत गरेका छन्। जेटी चेयरम्यानले आफ्नो भ्रमणको समय स्थानीय मानिसहरूसँग दुःख समस्या र गुनासोहरू सुनेका छन्। उक्त भ्रमणलाई केन्द्र गरेर नामरिङका गोजामु पार्टीको सांगठनिक सभा पनि सम्पन्न भएको छ। सभालाई सम्बोधन गर्दै जेटी चेयरम्यान अनित थापाले यस क्षेत्रको बाटो, पानीको समस्या, बेरोजगार समस्याहरू लगायत विभिन्न समुदाय र सङ्घ संस्थाहरूको समस्याहरू सुनेपछि आफ्नो क्षमता अनुसार समाधान गरिदिने वचन दिएका छन्। उनले छुट्टै राज्य गोर्खाल्यान्ड सम्बन्धी बोल्दै भाषा आन्दोलनको जस्तै हाम्रो दिग्गजहरूले गोर्खाल्यान्डको फोरम बनाएर दिल्लीलाई सम्झाउनु पर्ने र पोलिसी बनाएर प्रत्येक सांसदहरूलाई बुझाएर मात्र गोर्खाल्यान्ड मागे असल हुने कुराको उठान गरेका छन्। खरसाङबाट अनुप थापाको रिपोर्ट। मेरो नामरिङ सेकेन्ड भिजिट हो। यो भ्यालीमा सबै गाउँहरू डुल्दैछु। मैले मेरो आफ्नो परिचय दिँदैछु र तपाईँहरूको परिचय लिँदैछु। मेरो योपालिको अभियान भनेको म तपाईँहरूलाई छेउबाट चिन्नु चाहन्छु अनि मलाई पनि छेउबाट चिन्नुहोस् भनेर चाहन्छु। अस्तिको पालि साह्रो छेउबाट नचिन्दाखेरि धेरै झुकेको अनुभव छ। हाम्रो ढेन्डो पाइला पनि साह्रै छेउबाट चिनेको थिएन होला, त्यही कारण ढेन्डो पाइला पनि झुकाएको छ। र सायद अबदेखि तपाईँहरूको घर दैलोमा आएर मैले आफ्नो परिचय र तपाईँहरूको परिचय लिएर जाँदाखेरि आउँदो दिनहरूमा हामी झुकिँदैनौँ भन्ने आशा साँचेको छौँ। र हामीले यस भ्यालीमा घुम्दाखेरि मानिसहरूको गुनासो, दुःख, मन्दिरको, गुम्बाको, चर्चको सबैको सुन्दै हिँड्दैछु। मेरो जुन औकातले भ्याउँजेल उहाँहरूको लागि सहयोग पुर्याउँदैछु। सबै कुरो उहाँहरूले भनेको जस्तो नभए पनि सबैभन्दा हामीलाई अहिले भोग्नु परेको चाहिँ हाम्रो नानीहरूको रोजगार हो। किन विकास, बाटो, पानी त रुटिन हो, सरकारले गर्दै आउँछ। हिजो पनि यहाँ बाटो थियो, हो माटोको बाटो थियो भने ढुङ्गाको बन्यो, ढुङ्गापछि अलगत्रको बन्यो, त्यो बनिँदै जान्छ। र हाम्रो नानीहरूको रोजगार मेरो सबैभन्दा पहिलो प्राथमिकता रोजगार हो मेरो लागि। पाउँदैन गोर्खाल्यान्ड पोलिटिकल पार्टीले माग्यो भने फेरि कुर्सीसँग साट्छ हामीलाई सहित बनाएर। यो कुरामा चाहिँ मैले तपाईँलाई बुझाउनु निक्लेको मात्रै हो। जति पनि भाषाको आन्दोलनमा सिके सुजीहरूको लिडमा भएको थियो। र हामी गोर्खाहरू कति, हाम्रो गोर्खाहरू कति भूभाग छ र कति जमिन छ भन्दाखेरि 20%कोमा पनि हाम्रो पाहाडमा पट्टा छैन जमिनको भने 80% मान्छे हामी जमिन भूमिहीन छौँ। हेर्नुहोस्, हामी 80% मान्छे भूमिहीन छौँ भने हाम्रो अस्तित्व पाहाडमा के नै छ। र जुन कुरो मान्छौँ हामी त्यो कुरो मान्छेलाई झुक्काउने। हेर्नुहोस्, एउटा प्रथा भयो नि पाहाडमा, पञ्चायत इलेक्सन गोर्खाल्यान्डै, समाजको पनि भन्नु जस्तो गर्छ गोर्खाल्यान्ड। स्टेट इलेक्सन गोर्खाल्यान्डै भन्छ, म्युनिसिपल इलेक्सन गोर्खाल्यान्डै भन्छ, एमपी इलेक्सन गोर्खाल्यान्डै भन्छ। किनभने डर भयो नि त हाम्रो लिडरहरूलाई। मलाई त हेर्नु भोलि लिडरहरू पनि छैन। हाम्रो लिडरहरू जसलाई इच्छा हुन्छ उनीहरूले गोर्खाल्यान्डको झोला बोक्नै पर्छ, किनभने जनताले भोटै हाल्दैन फेरि गोर्खाल्यान्ड बनाउनु। त्यो भइसक्यो, तपाईँहरू दिँदैन दिँदैन। र कहिलेसम्म चाहिँ यसरी झुक्किने हामी? झुक्किँदै हाम्रो यो गति भइसक्यो। अझै धेरै झुक्यौँ भने धेरै दूरसम्म देख्न सक्छौँ। भिलेज पुलिस, सिभिक भोलिन्टियर अनि होमगार्ड नियुक्तिको निम्ति राज्य सरकारले 2013मा जारी गरेको अध्यादेश अनुरूप राज्यमा धेरै युवाहरूले आवेदन गरेका थिए, जसमध्ये 8औं कक्षाका 2268 जना होमगार्डका निम्ति आवेदन गर्ने युवाहरू मध्ये क्वालिफाई गरेर बसेका पहाडी भेगका धेरै युवाहरूको भाइभा रोकिएको थियो, जसको हालसम्म कुनै अत्तो-पत्तो नरहेको कुरा माकपाले उठान गरेको छ। माकपा नेता तारा सुन्दासले उक्त कुराको उठान गर्दै फेरि 25 जुन 2020मा नयाँ आवेदनको सूची आउँदा 2013मा रोकिएर बसेका युवाहरूको नाम हालसम्म कुनै सूचीमा नाम नआएको बताएका छन्। सरकारको नीति अनुरूप गरिएको अन्तर्वार्तामा उत्तीर्ण हुने युवाहरूको नियुक्तिबारे सम्बन्धित निकायले स्पष्ट पार्नुपर्ने माग गरेका छन्। 2013 सालमा पश्चिम बङ्गाल सरकारले एउटा निर्णय लियो। सो निर्णय अनुसार विभिन्न थानाहरूमा भिलेज पुलिस, सिभिक भोलिन्टियर्स, होमगार्डहरू लिने र त्यही अनुसार त्यही अनुरूप विभिन्न इलाकामा कति कति मान्छे लिने भनेर छुट्याएपछि इन्टरभ्यू गर्ने प्रक्रिया सुरु भयो। र त्यो इन्टरभ्यू सुरु हुने बित्तिकै होमगार्डको निम्ति एउटा अध्यादेश निस्क्यो। त्यसमा 2268 जना
होमगार्ड लिने, त्यसको क्लास 8 पास हुनेहरूलाई चाहिँ लिइन्छ भनेर चाहिँ यो अध्यादेश निस्क्यो। यस अनुसार सम्पूर्ण पश्चिम बङ्गालका बेकारी छोराछोरीले एप्लाई गरे। यो एप्लाई गरेपछि यो एप्लिकेसन बुझाएपछि यिनीहरूको ट्रेनिङ भयो, के अरे फिजिकल भेरिफिकेसन भयो र भेरिफिकेसन भएपछि बाँकी इक्जाम चाहिँ पहाडी इलाकामा चाहिँ रोकिएको थियो। यो 2268 जना जति बेला 1 तारिक अप्रेल 2013 मा निस्केको अध्यादेश अनुसारमा एप्लिकेसन गर्नेहरूको फिजिकल भेरिफिकेसन भइसक्यो, सबै कुरा भइसक्यो। तर पछिबाट भाइबा हुने बेलामा चाहिँ यो अल्झेर बसेका थिए र धेरैले आफू त्यसमा क्वालिफाई गरेर बसेका थिए। तर फेरि नयाँ गरिकन योहरूले गरेकोहरू कसैले पाएन। योहरूले गरेको के भयो कसो भयो केही जानकारी नै भएन। तर फेरि बादमा नयाँ एप्लिकेसन इन्भाइट गरियो 23/6/2020 मा र कालिम्पोङ डिस्ट्रिक्ट, सिलिगुडी, दार्जिलिङ डिस्ट्रिक्टमा र होमगार्डको निम्ति दिनुपर्छ भनेर यसरी एप्लिकेसन गरेर बुझाउनु पर्ने लगायो। र यसमा उनीहरूले भनेको थियो 2013 मा निस्केको यसमा यो कुरा कुनै उल्लेखित थिएन। तर 2020 हेर्दा हुन्छ माध्यमिक पास लेखेछ। यद्यपि यहाँ लेखेको छ क्लास 8 पास। 2013 मा चाहिँ माध्यमिक पास होइन, क्लास 8 पासको निम्ति भनेर यो निस्केको थियो। यो यिनीहरूले पाएकै छैन केही पनि। तर फेरिबाट नयाँ एप्लिकेसन निस्क्यो। यसमा चाहिँ माध्यमिक मार्कसिट और इक्विभ्यालेन्ट मार्कसिट, माध्यमिकको मार्कसिट बुझाउनु। र हामी यो कुरा सीपीएम पार्टीको तर्फबाट हामी यो जान्नु कोसिस गर्दैछौँ, यो त सरकारी निकाय नि, प्राइभेट इन्टरप्राइजेसले इन्टरभ्यू लिएको होइन नि त। मालिकलाई खुसी लाग्यो त्यसो भए एउटा गरिदेऊ, मालिकको छोरीलाई रिस उठ्यो र कुनै केलाई यो निकालिदेऊ, त्यो होइन नि त। यो त सरकारी निकाय, सरकारको एउटा नीति हो नि। नीति भएपछि यो कुरा हुनुपर्छ, त्यो कुरा हुनुपर्छ, यो चाहिन्छ। र हामी यो सीपीएम पार्टीको पक्षमा सोध्दैछौँ, पहिला भलन्टियर्स लिँदाखेरि त्यो सेलेक्सन कमिटी बन्यो कि त अब आरटीआई गर्नै पर्यो। कोर्टमा केस गर्नु गयो भने त रोक्यो है। फेरि कसले कुखुरा थापेर गरेकोहरू त रोक्यो नि, फेरि घिउ थापेकोहरू रोक्यो फेरि। किनभनेदेखिलाई यो त 28 अप्रेल, फेरि भन्दैछु 28 अप्रेल 2016 मा जस्टिस सञ्जीव बन्दोपाध्यायको बेन्चमा पुलिसले एफिडेभिट फाइल गरेको छ। सो एफिडेभिटमै भनेको छ 5 मेम्बर सेलेक्सन कमिटी हुन्छ, त्यसमा एडिसनल एसपी हुन्छ। र कालिम्पोङको एडिसनल एसपी कसले चाहिँ यो मान्छे छान्यो? हामी त केस गर्नु जान्छौँ, फेरि केस गर्नै पर्छ यति बेला त। न्यायको लागि त हामीले कसलाई खचाउनु? जसले न्याय दिन्छ भनेका छौँ, जसकोबाट न्याय पाउनुपर्छ त्यहीँबाट न्याय पाएन भने त जनसाधारण त जानै पर्यो नि त। र म त्यो 28 अप्रेल 2016 मा केस गर्ने सिभिक भोलिन्टियर 10 जनाले जुन चाहिँ केस गरेका थिए त्यसको आधारमा आएको अध्यादेश पुलिसको हातमा छ, पुलिस प्रशासनको हातमा छ। र म भन्छु लियोस्, पाउनुपर्छ, बेकारी समस्या समाधान हुनुपर्छ। तर आफ्नो मान्छेलाई चेपेर होइन। जसरी कोर्टलाई तपाईँले बुझाएको छ त्यही अनुसार भयो के त? हामीले त जति पनि मेरोमा हाम्रो सीपीएम पार्टीमा जुन आएको छ कम्प्लेन, त्यस्तो केही भएन। त्यहाँबाट एकजनालाई थानाको ओसीले त चाहिँ जानु भनिदियो, सक्यो। उसले कति मार्क्स पायो त्यहाँनिर, ऊ बसेर को बसेर उसलाई इन्टरभ्यू लिएर उसको मार्क्स कति लिएको छ त्यो चाहिँ आएको छैन नि त। त्यो मार्क्स आएर हायर मार्क्स पाउनेलाई चाहिँ इन्टरभ्यूमा बोलाउने प्रक्रिया चाहिँ हाई कोर्टमा बुझाएको एफिडेभिटमा लेखिएको छ। र यसले गर्दाखेरि म तपाईँहरूलाई आह्वान गर्छु, जनसाधारणलाई आह्वान गर्छु, यहाँ पार्टीका सत्ता पक्षका पार्टीकाहरूलाई पनि भन्छु, तपाईँहरूले झन्डा फेर पार्टीमा हाल, जहाँ गर, जसो गर, तपाईँको इच्छा हो, तपाईँको खुसी हो, खुसी मनाउनुहोस्, धमधम बजाउनुहोस्। हाम्रो त मान्छे पुरा बढ्यो भनेर पनि हाम्रो भन्नु केही छैन। तर यो अन्याय हुँदैछ नि त। गरिब घाँस दाउरा गर्नेको छोराछोरी पाएन नि त। कुली काम गर्नेको छोराछोरीले यहाँनिर यो गर्छु भन्दा पाएन नि त। यसको लागि चाहिँ को बोल्छ? र
र हामी चाहिँ यहाँ खालि भोटकै राजनीति गर्नु, भोट मलाई हाल्छ कि हाल्दैन, त्यसले हाल्छ कि हामी त भन्दैछौँ सिपिएम पार्टीले भोटै हाल्दैन, र पनि हामी जनताको जिम्मेवारी हामीले बोकेका छौँ। विश्वास छ जनतामाथि। जनताले जहिले पनि जनताले दुःखको बोध गर्छ, दुःख पाउँछ, त्यो कुराको प्रतिवाद गर्नुको निम्ति सिपिएम पार्टीका योद्धाहरू सधैँ सडकमा ओर्लिएर जनसाधारणको पक्षमा हामी लडाईँ गर्ने कुरामा विश्वास गर्छौँ। रोटरी क्लब अफ कालेबुङको तर्फबाट आज कालेबुङ जिल्ला अस्पतालमा मानिसहरूको सुविधाको निम्ति सार्वजनिक 2वटा हात धुने बेसिनको हस्तान्तरण गरिएको छ। क्लबले कालेबुङ जिल्ला अस्पतालमा आउने मानिसहरूको सुविधाको निम्ति विशेष त वर्तमानमा कोरोना सङ्क्रमण फैलिरहेको समयमा हात धुनुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै अस्पतालमा बेसिनको व्यवस्थित गरिदिएको हो। एउटा बेसिन इमर्जेन्सी अघि राखिएको छ भने अर्को सर्जिकल वार्ड अघिल्तिर राखिएको छ। उक्त कार्यक्रममा जिल्ला अस्पतालका सुप्रिमो सिके छेत्री, रोटरी क्लब विङ्स चेयरम्यान सञ्जुगिता सुब्बा, सभापति विकास गुलियन, पूर्व सभापति नवीन सोनी, कोषाध्यक्ष रजत दालमिया, डाक्टर प्रधान आदि उपस्थित थिए। रोटरीका सभापति गुलियनले आफू स्वब टेस्टको निम्ति जिल्ला अस्पतालमा आउँदा यहाँ मानिसहरूको निम्ति हात धुने व्यवस्था नभएको देखेपछि रोटरीद्वारा सरकारको स्वच्छ भारत अभियानलाई ध्यानमा राखेर यो सुविधा मानिसहरूको निम्ति प्रदान गरिएको बताएका छन्। In the month of May, I was also quarantined along with my family, and I had to come for a test here, and that was the time when I realized that there is no hand washing unit in the district hospital, and the need was felt at that time, and we approached, like ma'am said, to the district authority, and here we are. It was started during IPP's term, and today we are here. Just to add on to what ma'am was saying, the responsibility of the district administration and the management will be to ensure that this is working properly, functional, the soaps and the hand washing units are kept intact, and if there is any problem, you let us know. This has to be basically in the working condition, and let more and more people use. And as ma'am was saying, the hygiene is the most important part. And also one more thing, this is from the government initiative of Swachh Bharat Abhiyan and tie-up with Rotary, that these are being issued to various schools and the places of work. So now we can यसरी नै सुप्रिमो डाक्टर सिके छेत्रीले रोटरी क्लब प्रति आभार प्रकट गर्दै उक्त व्यवस्थापनमाथि मानिसहरूलाई सचेतना गराउनु पर्ने मूल कार्य रहेको बताएका छन् भने अस्पतालमा धेरै कुराहरूको समस्या रहेको र बिस्तारै समाधानतर्फ गइरहेको पनि जनाएका छन्। जुन चाहिँ प्रयासले चाहिँ सुरु भएको छ एकदमै राम्रो, र अहिले हाम्रो विशेष काम के छ भने मान्छेलाई चाहिँ अवेरनेस गराउनुपर्छ। यो पानी यहाँनिर ह्यान्ड वासको जग्गा छ, तर मान्छे के सिधै भित्र पसेर जान्छ, र पहिला मान्छेलाई यहाँबाट चाहिँ हात धुइवरी भित्र गयो, अथवा भित्र पुरा काम सकेर यहाँ हात धुएर बाहिर निक्ल्यो भने चाहिँ एटलिस्ट हामीले चाहिँ कुनै पनि इन्फेक्सनबाट बाँच्न सक्छौँ। सेनिटाइजर मात्रै युज गर्ने कुनै दरकार छैन। सेनिटाइजर त्यसै महँगो पनि पर्छ, सबैले किन्नु पनि सक्दैन, तर सबभन्दा बेस्ट उपाय छ सोप वाटर, साबुन पानीले हात धुनु चाहिँ एकदम बेस्ट हो। र त्यसो गर्दाखेरि हामीले हरेक बिमारीबाट हामी बाँच्न सक्छौँ। र फेरि म उहाँहरूलाई फेरि धेरै धेरै धन्यवाद दिन्छु। यहाँसँगै प्लस माथि हाम्रो सर्जिकल वार्डमा पनि उहाँले यसरी बनाइदिनु भएको छ, र यति नै छ मेरो उहाँहरूलाई। विशेष अस्पतालमा यस्ता अन्य के समस्याहरू त धेरै छ। अब बिस्तारै बिस्तारै हामी त्यसलाई उयो गर्ने कोसिस गर्दैछौँ। अहिले धेरै हाम्रो निकै यहाँ जुन चाहिँ अहिले प्रब्लम थियो धेरैवटा सल्भ भइसक्यो। जे स्वाब टेस्टहरू हाम्रो तल सरेको छ अलग्गै जग्गामा, फिभर क्लिनिक बाहिर छ, भित्र त्यति भिड पनि छैन अहिले त्यति साह्रो। र अहिले बिस्तारसँग जब मैले जोइन गरिसकेको छु अहिले र बिस्तारै व्यवस्थित गर्ने कोसिस गर्दैछु। शिक्षक दिवसको सुअवसरमा सिटोङ 1 स्थित मानवीर जुनियर बेसिक स्कुलका अभिभावकवर्गको पक्षबाट आइतबार शिक्षक दिवस पालन गरिएको थियो। डाक्टर सर्वपल्ली राधाकृष्णन एवं स्कुलका भूतपूर्व प्रधान शिक्षक स्वर्गीय PR राईका प्रतिकृतिमा माल्यार्पण एवं धूपदीप प्रज्वलनसितै सुरु भएको उक्त कार्यक्रममा विद्यार्थीहरूले नृत्य, गीत, कविता वाचन लगायत विविध विधाका प्रस्तुति दिएका थिए। साथै भूतपूर्व विद्यार्थी, अभिभावक एवं शिक्षक शिक्षिकाहरूले पनि आफ्नो कला प्रस्तुति दिएका थिए। कार्यक्रममा अभिभावक एवं विद्यार्थी नानीहरूले पाठशालाका शिक्षक शिक्षिकालाई सम्मान जनाएका थिए।
यसै अवसरमा पाठशालाको तर्फबाट प्रतिभाशाली 2 भूतपूर्व विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। मानवीर जुनियर बेसिक स्कुलका भूतपूर्व छात्रद्वय सेब्जे निवासी दिवस खवासलाई खरसाङ महाविद्यालयमा प्राध्यापक नियुक्त भएकोमा अनि पवन खवासलाई गायन क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना गर्दै शिक्षक शिक्षिका साथै अभिभावकवर्गको तर्फबाट सम्मान जनाइएको थियो। आउने दिनमा मानवीर जुनियर बेसिक स्कुलका भूतपूर्व छात्रहरूको एलुमनाइ संस्था गठन गरिने उद्देश्यले फेसबुक पेज खोल्ने लगायत व्हाट्सएप ग्रुप बनिसकेको प्रधान शिक्षक राईले जनाएका छन्। राईले जानकारी गराए अनुसार नम्बर प्राप्त भएका जति भूतपूर्व विद्यार्थीहरूलाई व्हाट्सएप समूहमा जोडिसकिएको अनि सम्पर्क गर्न नसकिएका जो कसैले पनि यस समाचारको माध्यमबाट सूचना पाएपछि सम्पर्क गरिदिने अनुरोध गरेका छन्। प्रधान अध्यापक शिशिर राईले आफ्नो सम्बोधनमा अभिभावकहरूकोबाट शिक्षकले सम्मान पाउनु भाग्यको कुरा रहेको बताउँदै तर कतिपय शिक्षकहरू नामको मात्र शिक्षक रहेको र जो सम्मानको हकदार नभई शिक्षक दिवसमा सम्मानित हुँदा मनमा अप्ठ्यारो महसुस पनि नगर्ने शिक्षकहरू रहेको बताएका छन्। र विशेष त अब यसरी एउटा शिक्षक दिवसमा एउटा शिक्षक अथवा शिक्षिकाले सम्मान पाउनु नपाउनु अभिभावकहरूले उहाँ त्यो शिक्षक शिक्षिकाहरूलाई हो ऊ मेरो हाम्रो नानीहरूको शिक्षक हो, मेरो नानीहरूलाई पढाउने सर हो, गुरुआमा हो, मिस हो भनेर सम्झिनु र त्यो मोटिभेसन बनाउनु, त्यो नजरमा त्यो ठाउँमा त्यो जग्गा बनाउनु हामीलाई धेरै समय लाग्छ। म स्पष्ट भन्छु, आज धेरैजना शिक्षक शिक्षिकाहरू यस्ता छन् जो नामको मात्रै शिक्षक शिक्षिकाहरू छन्, जसलाई आफ्नो पेसा के हो, मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ भन्ने पनि प्राय थाहा हुँदैन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। होटल एवं पर्यटन व्यवसायीहरूले आफ्नो व्यवसाय पुनः सञ्चालन गर्न सक्छ भन्ने जिल्ला प्रशासनको निर्देशनपछि व्यवसायीहरूले लिए राहतको श्वास। जिटिए चेयरम्यान अनित थापाद्वारा नामरिङ क्षेत्रको भ्रमण। भाषा आन्दोलन जस्तै दिग्गज व्यक्तिहरूको गोर्खाल्यान्ड फोरम बनाएर दिल्लीलाई सम्झाउन सक्ने आन्दोलन गरे असल हुने थापाको भनाइ। 2013 होमगार्डको नियुक्तिमा भाइबा नभएर रोकिएर बसेका युवाहरूको नाम हालसम्म कुनै सूचीमा नआएको माकपा नेता तारा सुन्दासको बयान। रोटरी क्लब अफ कालेबुङको तर्फबाट कालेबुङ जिल्ला अस्पतालमा 2वटा सार्वजनिक हात धुने बेसिनको हस्तान्तरण। अनि सिटोङ मानवीर जुनियर बेसिक स्कुलमा शिक्षक दिवस पालन। हवस् त दर्शक पनि यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ।
अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as Moot Court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर
7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस
949 रुपियाँको मात्र 599 साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर 8 बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड
बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256288। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning.
For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.